हेलो नमस्ते सबैलाई वेलकम छ वसिमर युट्युब च्यानलमा के गर्दै सच्याएर हुनुहुन्छ होला धेरै दिनपछि आज अहिले भिडियो लिएर आएको छु हेरेर माया गर्नु होला सब्स्क्राइब गर्नु हैन सब्स्क्राइब गर्नु होला भन्न चाहन्छु जिन्दगी अहिले म हाल चाहिँ कुवेतको खाडीमा छु म आज छुट्टीको दिनमा छुट्टी भनेन तर ड्युटी सकेर हामी सानो कामको लागि ड्राइभर र म उसको ड्राइभरको चाहिँ के अरे लाइसेन्स लिनुपर्ने मेरो चाहिँ फोटो खिच्नुपर्ने मेडिकलको लागि हैन त्यो भएर चाहिँ हामी घुम्दै फिर्दै हामी कुवेतको सिटीतिर घुमिरहेछौँ अहिले माबुल्ला ब्लक नम्बर 1 देखि सिटीतिर आइरहेछौँ। आज मौसम पनि धेरै दिन भइसक्यो खराब भइरहेछ मौसममा धुलो उडेर बाहिर निस्किन पनि अलिक गाह्रो छ धुलोहरू मौसम पनि सफा छैन बाहिर निस्किँदाखेरि मास्कहरू लगाएर निस्किनु होला कुवेत आउनेहरूले एकदम यहाँ राति हुँदै धुलो उडेर कुहिरो नेपालतिर कुहिरो बर्खा त्यस्तो हुने रहेछ यहाँ धेरै यो हावा लाग्ने रहेछ सानो भएर अघि जताकति बालुवा धेरै भएर सानो हावा लाग्ने यो धुलो हुने रहेछ कुवेतको टावरहरू भयो यहाँको कुवेतको एकदम ठुलो टावर भनेको चाहिँ यो भयो अनि न्युता पारी त्यो माथि सानो टुप्पो निस्केको यहाँको अनि यता त्यस्तै अर्को दुईवटा टावर छ यहाँको फेमस टावरहरू कुवेतको ठुलो टावर भनेको यिनै हो यिनै 3-4वटा अनि उता एउटा सानो छ योभन्दा अलिक सानो होला यस्तै छ चलिरहेको छ। हामी घुम्दै फिर्दै सिटीतिर धुलो एकदम निकै नै धुलोले गर्दा के अरे रुगा खोकी लागिरहेछ एकदम धेरै उड्ने मौसमै साफै भएन यो जाडो लाग्दाखेरि अब गर्मी सुरु हुन लाग्यो धुलो उडेकोले धुलोले गर्दा घाँटीहरू छोप्ने होइन बाहिरतिर हिँड्दाखेरि मास्क लाउनु मास्क कता गोजीमा हालेर बसिरहेको छ अहिले गाडीभित्र चाहिँ के लाउने भनेर गर्मी पनि एकदम गर्मी अब सुरु हुन लाग्यो गर्मी पनि धेरै अब एकदम नै अहिले 35-36 तिरै छ त्यस्तै छ 30 देखि माथि 40 देखि तलै हुन्छ काम गर्नलाई बाहिरको काम एकदम गाह्रो हुन्छ। योभन्दा अगाडि पनि सानो भिडियोहरू देखाइरहेको थिएँ मैले हजुरहरूलाई अब यही त हो यहाँको कुवेतको सिटी हो नि माथि अब माथि बिल्डिङ माथिबाट देखिरहेको पुरै त्यही नै हो यहाँ धेरै ठुलो छैन सहर चिटिक्क परेको राम्रो छ तर त्यति विकसित चाहिँ अरू देश साउदी त थाहा भएन दुबई कतार भन्दा खासै विकसित रहन्छ देश यहाँ पैसा ठुलो मात्रै भएर मात्रै त्यति हो नभए यहाँको रुल्सहरू यताउता जम्मै के अरे नेपालको सिस्टम जस्तै के अरे घुसखोरी चल्ने रहेछ अनि त्यो हुनाले खासै यहाँ त्यस्तो विकास धेरै त्यस्तो देखिएन यहाँ खासै यस्तो सिटी एरियामा नि यस्तो छ यहाँ अब देख्न सक्नुहुन्छ अब यतिको त यो अब विदेशमा यतिको त हुनै पर्यो होइन तर यो यहाँको अनुसार चाहिँ यो एकदम खासै विकसित होइन यो किनभने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो गार्डनहरू भयो अनि यहाँ के अरे यो सिटी एरियामा मात्रै हो यहाँ नभए जेब्रा क्रसिङ भन्ने अनि ठाउँै छैन यहाँ के अरे जेब्रा क्रसिङ मेन भनेको मलाई चित्त नबुझेको भनेको बाटोमा जेब्रा क्रसिङ छैन पुल पनि के अरे मान्छे त अनि पुल हो जब यो सिटीमा मात्रै यहाँ यो अगाडि त्यो मान्छे हिँड्ने पुल हो अनि यही सिटीमा मात्रै छ नत्र अन्त जेब्रा क्रसिङको लाइन पनि छैन कि उता अरू के अरे नर्मल रोडतिर मान्छेहरू अब लेबर क्याम्पतिर बस्तीतिर होइन त्यस्तोतिर जेब्रा क्रसिङ पनि छैन पुलहरू पनि एकदम गाह्रो गाडीको बाटो काट्नमा पनि त्यही हो अब अरू त के भन्नु अलि अगाडिको सानो भिडियोहरू देखाउँछु अहिले मैले अब माथि बिल्डिङको छतबाट भएको एकदम राम्रो देखिन्थ्यो भिडियो यो गाडीबाट खिचेको भिडियो भएर त्यही भनेको मात्रै सानो देखिरहेछ। यहाँको कुवेतको फेमस बिल्डिङ दुईवटा डल्लो जस्तो भएको यता पछाडि हो यो घर पछाडि अनि छुट्टो मिठो तरिकाले यहाँ ठ्याक्कै बिल्डिङहरू देख्नुहुन्छ यहाँ यता भएपछि यिनै हो यहाँको बिल्डिङ यति नै हो
यो एरियातिरको यहाँ मेन सिटी है यो त्यो मेन सिटी काम गर्नलाई पनि एकदम गाह्रो कस्तो स्टाइलको बनाएको हामीले काम गर्नलाई मैले काम गर्ने चाहिँ यो ठुलो बिल्डिङहरूको देखेको बाहिरबाट चाहिँ काम गर्ने है मैले यता कोही अरू कम्पनीको साथीहरूले काम गरेको पनि देख्न सकिन्छ मैले चाहिँ आजको काम सकेर अफिसतिर जाने हामी अफिस आज पैसा दिने भन्ने कुरा छ पैसाको लागि स्यालेरी आउने बेला पैसा टक्कै आउँछ धेरै त आउँदैन त्यही हो नेपाली 50-60 हजारै हो त्योभन्दा धेरै त आउँदैन कुवेतको कति हुन्छ आउन त आउँछ स्यालेरी त बढ्दैन 200 त आउँछ तर खासै बढ्दैन ओटिन छैन अब खानासाना यताउता गर्दा खर्च 50-60 भइहाल्छ बच्ने भनेको त्यही हो 60-50 हजार हो तर काम चाहिँ मेरो काम चाहिँ अलिक डेन्जर छ काम अनुसारको दाम चाहिँ छैन तपाईँहरू मेरो काम पनि हेर्नु योभन्दा अगाडिको भिडियोमा यो काम गरेको अर्को सानो भिडियो हालेर फेमस टावरहरू त्यहाँ छ त दुईवटा अरू यो दुईवटा टावर चाहिँ यहाँको है फेमस दुईवटा डल्लो भएको त्यहाँनिर जानलाई चाहिँ कति त्यस्तै भने जस्तो सुनेको थिएँ मलाई पनि थाहा होइन तर कति हो 10-20 केडी पनि होइन होला तर लिन्छ कि हामी अफिस गएर अफिसमा हाम्रो सुपरभाइजर दाइ हुनुहुन्छ उठाएर अनि फेरि काम गर्ने साथीहरू काम लोकेसनमा हुनुहुन्छ साथीहरूलाई उठाएर हामी घरतिर रुमतिर जाने आजको ड्युटी चाहिँ सिद्धो बिहान 4 बजे रुमबाट आएको हो अब गर्मी लाग्यो गर्मीले गर्दा अलिक बिहानमा चाँडै हुन्छ अब भिडियो कस्तो लाग्यो लाइक अब सेयरहरू गर्नु होला सब्सक्राइब गर्न चाहिँ सब्सक्राइब पनि गर्नु होला यस्तै नयाँ सानो भिडियोहरू आफूले के अरे आफू जस्तो जान्छ मैले अलिक के देख्छु अनि त्यो भिडियोहरू मात्रै मैले आफूले अर्ग्यानिक मात्रै बनाएर हालेको हुन्छ होइन किनभनेपछि मैले त्यो उसको लागि भन्दा नि आफूले पछिको लागि आफूले हेर्नलाई आफै लाइफ बनाएको मैले भिडियो पछि म यस्तो ठाउँमा यसरी होइन भनेर आफूले घुमेको ठाउँमा साथीहरूलाई पनि देखाउँ यस्तो रहेछ भनेर चाहिँ खास मैले त्यसरी पोस्ट गर्ने हो होइन त्यो एडिट गर्दैन यताउता मैले मिलाउँदैन केही पनि त्यो हुनाले चाहिँ भिडियो अब कहिले अब त्यस्तै हो राम्रो हुँदैन जस्तो हुन्छ मिलाएर बुझ्दिनँ होला जानी नजानी भने बनाइरहेको हुन्छ भन्दै आजलाई चाहिँ बिदा हुन्छ अर्को भिडियोमा भेटौँला त्यतिखेरलाई सबैलाई मिठो सम्झनाका साथ